सो हेलो एन्ड नमस्ते एभ्रिवान, दिस इज मी जगदीश बस्नेत अनि मेरो साथमा चाहिँ तृष्णा बस्नेत मेरो बहिनी। अनि आज चाहिँ हामी ट्राई नट टु लाफ च्यालेन्ज लिएर आएको छौँ, मुखमा पानी राखेर है। अनि त्यसपछि अब को विनर हुन्छ, अब अभियसली नै अब मै नै विनर होला होइन, सायद होइन। अनि पानी कहाँ छ? सो अब हामी चाहिँ पानी हाल्दैछौँ है त। मैले दिदी गाइस अब यसको पनिसमेन्ट चाहिँ अब कस्तो हुन्छ नि, 10 चोटि उठ बस। वेलकम ब्याक गाइस। अहिले चाहिँ हाम्रो अब बहिनीले हारेकोमा चाहिँ होइन, अब पनिसमेन्ट के थियो भने 10 चोटि उठ बस होइन। ल त्यही पनि छतमा हेर्नुहोस् सबैजना। ल गरिदिउँ न त। 1 2 3 4 5 6 7 8 9 10 ल भयो। थ्याङ्क यू सो मच गाइज, होप यु गाइज इन्जोय दिस भिडियो। अनि त्यसपछि अब हामी नयाँ भ्लग पनि फेरि ल्याउनेछौँ। अनि यो भिडियो कस्तो लाग्यो अब हेरिदिनु होला होइन। लाइक सेयर अनि सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है त। Thank you so much. Stay safe. Bye bye. Take care.